Lesson 3.5 Our National Days. हाम्रा राष्ट्रिय दिवसहरु के हुन् त हैन केलाई हामी राष्ट्रिय दिवस Those special days that carry historical and political significance for a nation are called national days. The days which carry historical and political significance. Let's see. Okay, the days which carry political and historical significance, they are called national days. ऐतिहासिक राजनीतिक कुनै महत्त्व बोकेका दिनलाई हामी चाहिँ हैन राष्ट्रिय दिवस भन्छौं, राष्ट्रिय दिनको रूपमा मनाउँछौं. Observed nationwide. They are observed nationwide at local level to government level. They celebrate in national level to local level. स्थानीय तहदेखि राष्ट्रिय तहसम्म नै मनाउने गरिन्छ. Nepal observed a number of such days. नेपालले त्यस्ता धेरै a number of such days observe every year. It is the duty of every citizen. अब हाम्रो देशमा त्यस्ता धेरै हैन ऐतिहासिक परिवर्तनहरू भएका छन्, त्यस्ता धेरै राजनीतिक महत्त्व राख्ने कुराहरू पनि छन्. So that Nepal observe many such days. त्यस्ता दिनहरू चाहिँ मनाउने गरेको छ प्रत्येक वर्ष. It is the duty of every citizen to mark these days and learn important lesson for the sake of nation and nationality. After studying this lesson, we will able to show our behavior to our nation and such days positive behavior show गर्ने हामी चाहिँ positive behavior मा show गर्न हामी सक्ने छौं. र त्यो दिवसमा चाहिँ प्रत्येक नागरिकको काम के हो भने every citizen's task duty is that they should participate in such national days in celebrating such national days. त्यस्तो national day celebrate गर्नमा पार्टिसिपेट हुनु सबैको दायित्व हो. Okay, there are certain days in our calendar which we observe with great enthusiasm. There are certain days in our calendar which we observe with great enthusiasm throughout the country. हाम्रो देशमा त्यस्ता केही के छन् त नेशनल डेजहरु छन् हैन, के सर्टेन डेजहरु छन् जसलाई हामी इन्थुसियाज्मका साथमा हामी मनाउने गर्दछौं हैन, ठूलै उत्सवको रूपमा हामी मनाउने गर्छौं. There are the days of our great achievements. Such days we celebrate. And what's happened in that day? त्यो दिनमा के भएको थियो भने के भएको हुन्छ त भने ग्रेट अचिभमेन्ट्सहरु, ठूला ठूला परिवर्तनहरु, उपलब्धिहरु भएका. The days when we pay tribute to martyrs, हैन, त्यो दिन ल्याउनमा यस्तो ग्रेट डेजहरु चाहिँ ल्याउनमा चाहिँ हाम्रा महान वीर शहीदहरुको हैन ठूलो भूमिका रहेको छ. उहाँको बलिदान, उहाँको जीव ज्यानले गर्दाखेरि हामी के भएको हुन्छ यो हैन ल्याउन, ती दिनहरु ल्याउन चाहिँ सफल भएका छौं. पोलिटिकल चेन्जेसहरु ल्याउन सफल भएका छौं. The days when our history took a new turn. Now we talk about different form of government, different right and rituals, and विभिन्न बारेमा हामी कुरा गर्छौं. र अहिलेको फ्रीडम, इक्वालिटी हैन, त्यसै गरेर अरु समावेशी कुरा गर्छौं. सबै कुरा चाहिँ केले गर्दा भएको त यही हैन विभिन्न हाम्रा मर्टियरहरुले, हाम्रा हैन वीर पुर्खाहरुले चाहिँ ल्याएको बलिदानी बापत आएको अहिलेको चाहिँ देश नेपाल हो. गभर्नमेन्ट अफ नेपाल, सम नेशनल डेज आर डिस्क्राइब बिलो. केही नेशनल डेजहरु चाहिँ यहाँ छन्. सच नेशनल डेज वी विल डिस्क्राइब बिलो. हामी चाहिँ केही नेशनल डेजको बारेमा हामी तल डिस्क्राइब गर्दै छौं. के होला त्यस्ता नेशनल डेज के रिमेम्बर छ तपाईले मनाउने गरेका? ल भन्नुस् त ल. डे सर, चिल्ड्रेन दिवस. यस, कन्स्टिट्युसन डे. अदर चिल्ड्रेन डे. वुमेन डे. अदर चिल्ड्रेन डे. यस, अदर डेमोक्रेसी महिला दिवस सर. Yes, democracy day. Education day. Okay, Education day. Some of the list is here. Some important national days celebrated in our country are given below. Martyrs Day, it is celebrated every 16 March every year. प्रत्येक माघ 16 गते यो मनाइन्छ. Martyrs Day, शहीद दिवस.
डेमोक्रेसी डे प्रजातन्त्र दिवस 7 फाल्गुन एभ्री इयर. चिल्ड्रेन्स डे बाल दिवस 29 भदौ प्रत्येक वर्ष. कन्स्टिट्युसन डे संविधान दिवस 3 असोज प्रत्येक वर्ष. लोकतन्त्र डे 11 वैशाख प्रत्येक वर्ष. एजुकेसन डे 8 सेप्टेम्बर एभ्री इयर शिक्षा दिवस होइन. इन्टरनेसनल वुमेन डे अन्तर्राष्ट्रिय नारी दिवस 8 मार्च एभ्री इयर. गणतन्त्र डे 15 जेठ एभ्री इयर. लेबर डे 1 मे एभ्री इयर. दिज आर द सम स्पेसल डेज विच आर सेलिब्रेटेड इन नेपाल है. नेपालमा चाहिँ सेलिब्रेट हुने केही दिवसहरू चाहिँ उनीहरू है. फर्स्ट, हु आर दे? कुड यु टेल हु आर दे? Sir, सरी, we say sir them. We Yeah. know their name. आवर ग्रेट मार्टियर्स. Martyrs. यस होइन, हाम्रा नेपालका वीर शहीदहरू. देयर नेम्स, कुड यु टेल द नेम? यस प्लिज टेल. सुकुरा शास्त्री, धर्मजा माग्दैमा लखन थापा, यस दिस फोर दशरथन. आर होइन, दे वेयर किल्ड बाई राणा रिजाइम बिकज दे वर्क्स दे जस्ट मेक डिफ्रेन्ट ग्रुप्स होइन. धर्मभक्त माथिमा गङ्गालाल श्रेष्ठ, सुब्रा शास्त्री र दशरथ चन्द होइन, उहाँ 4 जना शहीदहरू चाहिँ नेपालको इतिहासमा होइन ग्रेट मार्टियरको रूपमा हुनुभएको छ. उहाँको योगदानको बारे हामी पछि चर्चा गर्नेछौँ. मार्टियर्स डे होइन, शहीद दिवस. इट इज सेलिब्रेट इन नेपाल एभ्री 16 माघ होइन. माघ 16 गते चाहिँ शहीद दिवसको रूपमा मनाइन्छ हाम्रो देशमा. इट इज द डे वेन enthusiastic youths were killed for democracy by the autocratic ruler. autocratic रुलरले के गरे भने होइन हाम्रा यी 4 जना एकदमै इनर्जेटिक एन्थुसियास्टिक युथलाई किल गरे. कहिले मारे भन्दा होइन 1900 को दशकमा चाहिँ मारेका हुन्. कन्ट्री, इट इज द डे वेन enthusiastic youths were killed for democracy by the autocratic Rana rulers. The commemoration of martyrs continue for a week in काठमाडौँ. काठमाडौँमा चाहिँ यो शहीद दिवस 1 हप्तासम्म मनाइन्छ. पिपुल पे होमेज टु द मार्टियर अल ओभर द नेपाल. नेपालमा उहाँ मात्र होइन, नेपालभरि नै यसरी चाहिँ मार्टियर्स डेलाई ग्रेट पम्पको रूपमा सोको रूपमा लिने गरिन्छ. एकदमै होइन ट्रिब्युट. Sir, किनकि दे होइन दे फाइट अगेन्स्ट द राणा रुलर, अटोक्रेटिक राणा रुलर होइन बिफोर 2007 होइन. दे स्टार्टेड रिभोल्युसन अगेन्स्ट राणा होइन, राणा अटोक्रेटिक राणा रुलर होइन. यु माइट हेभ अलरेडी स्टडिड इन योर प्रिभियस 9 क्लास. राणा रुल होइन उदय हुनु, स्टार्टिङ, इन्डिङ के कारणले गर्दा भयो सबै थाहा छ. इन काठमाडौँ मिनिस्टर्स, गभर्मेन्ट अफिसर्स, पोलिटिकल लिडर्स एन्ड इभन अर्डिनरी सिटिजन्स गो टु द मार्टियर्स गेट होइन. पिपुलहरू, मिनिस्टरहरू, गभर्मेन्ट अफिसरहरू गएर चाहिँ मनाउने गर्छन्, सम्झिने गर्छन्. मार्टियर गेटमा, शहीद गेटमा जान्छन्. टुटिखेल एन्ड अफर्स गार्डेन एन्ड बङ्क्विट्स अफ फ्लावर्स टु द बर्ड्स अफ मटेरियल्स होइन. मटेरियलहरूको चाहिँ कदमा चाहिँ फुलका गुच्छाहरू, मालाहरू लगाएर चाहिँ सम्मान गर्ने गरिन्छ. अनर अफ देयर कन्ट्रिब्युसन टु द डेमोक्रेसीको पक्षमा चाहिँ उहाँहरूको आवाज जुन बुलन्द पार्नुभयो त्यसको खातिर चाहिँ उहाँहरूले के गर्नुहुन्छ त सम्झना गर्नुहुन्छ. दे अल्सो भिजिट टेकु पचली. टेकु पचलीमा पनि भिजिट गर्छन्. वेयर सुकुरा शास्त्री वाज ह्याङ्ड. सुकुरा शास्त्रीलाई चाहिँ झुन्ड्याइएको थियो. किन झुन्ड्याइयो होइन? वी नो द्याट ही अर दे द ग्रुप अफ द्याट सुकुरा शास्त्री, धर्म माग्थेमा, दशरथ चन्द एन्ड गङ्गालाल श्रेष्ठ, दे वेयर होइन फाइट, दे वेयर रेज voice against the Rana ruler in different parts of the country, and they knew that the Rana rulers knew that these 4 people, they were making different groups and against themselves. They hang, direct to death, direct they kill them. They also visit Teku Pachali where Sukra Shastri was hanged. Sifal where Dharmabhakta Mathema was executed होइन, जहाँ धर्मभक्त माथेमा चाहिँ हत्या गरियो. अनि शोभा भगवती वेयर दशरथ चन्द एन्ड गङ्गालाल श्रेष्ठ वेयर सुडेड, जहाँ दशरथ चन्द र गङ्गालाल श्रेष्ठलाई मारियो. यो ठाउँमा गएर पनि
पिपुलहरूले चाहिँ सेलिब्रेट गर्ने गर्छन्, सम्झिने गर्छन्। सिमिलरली शहीद स्मारक मार्टियर्स मेमोरियल लैनचौर इन अ लैनचौर इज अ प्लेस वेयर मार्टियर्स आर अनर्ड बाई अफरिङ फ्लावर्स एक्सेट्रा। त्यसै गरी शहीद स्मारक लैनचौरमा गएर पनि शहीदलाई सम्झिने गरिन्छ होइन। उहाँहरूको ग्रेट जुन चाहिँ कन्ट्रिब्युसन टु ब्रिङ डेमोक्रेसी इन नेपाल, नेपालमा डेमोक्रेसी ल्याउनको लागि जुन ग्रेट चाहिँ उहाँले होइन उहाँले दिनुभएको चाहिँ ठुलो एउटा योगदान छ, कन्ट्रिब्युसन छ, त्यसलाई सम्झेर चाहिँ होइन होइन ग्रेट डेजको रूपमा लिने गर्छन्। लाइकवाइज वी अल्सो पे ट्रिब्युट to known martyrs who sacrificed their lives during the movement of 2062-63 BS. Not only the martyrs who sacrificed their life in before 2007, but also the martyrs who got sacrificed the movement 2062-63 BS and Modest movement as well as Maoist people who are all the people they who lost their life, they were great for the Nepalese history because of their great contribution to bring this situation, this type of that political situation in Nepal, this type of condition of Nepal, Nepal condition ल्याउनको लागि they played a great role. So we never forget their roles, though we forget ourselves, we don't forget our such great martyrs. Okay, after this Martyr Day को बारेमा बुझ्नुभयो। After this Democracy Day, this Democracy Day and Martyr Day is related. How it is related? Four people got martyred on, then after democracy has been promulgated in Nepal on 7 Falgun 2007 BS. More detail we will study in our later on in civic. धेरै हामी डिटेलमा तर पढ्छौँ र किन बनाउन थाल्यो मात्र बुझौँ। हामी यहाँ 2007 सालदेखि फागुन 7 गते नेपालमा प्रजातन्त्रको स्थापना भयो हो होइन। के हो यो भनेको भने राणार्ची सिस्टम जुन जङ्गबहादुर राणाले स्टार्ट गरेको राणा सिस्टम थियो, that rule was ended on 7 Falgun 2007 BS after signing दिल्ली एग्रिमेन्ट साइन भयो बिट्विन राणा राजा एन्ड कांग्रेसको बिचमा चाहिँ जुन साइन भयो, एग्रिमेन्ट भयो। आफ्टर द्याट राणा रुल हेज बिन इन्डेड फ्रम नेपाल। ओभरथ्रोन अफ डेमोक्रेसी वाज इस्टाब्लिश इन नेपाल। Democracy was established in the country. Every year we celebrate Democracy Day. On this occasion, there is a public holiday. And previously it was public holiday. This public holiday is merged with the Democracy Day. Democracy Day, Loktantra Day, these all days holiday is merged in Constitution Day. Merged भएको छ भाइ बहिनीहरु। People take out a procession, but different. Public holiday was not there nowadays, but there is people take out a procession in every town and leaders address meeting in order to raise awareness को लागि चाहिँ पिपलहरु हैन घरभन्दा बाहिर निस्किन्छन् अथवा हैन विभिन्न डिफरेन्ट प्रोग्राममा भाग लिन्छन्। different kinds of program launched in different parts of the country. After this राष्ट्रिय बाल दिवस को बारेमा short glimpse here. Children's Day मनाइन्छ, बाल दिवस पनि मनाइन्छ। On 14 September 1990 मा बाल दिवस मनाइन्छ। 29 भाद्र त्यो पर्छ 29 भादौको दिन चाहिँ 29 भदौको दिन चाहिँ त्यो पर्ने गर्छ सधैँ 14 हैन सेप्टेम्बर 29 भदौमा पर्छ। नेपाल साइन द इन्टरनेशनल कन्भेन्सन अन द राइट अफ द चाइल्ड 1989। किन मनाइन्छ भने that day 1990 September 14 मा नेपाल साइन अन इन्टरनेशनल कन्भेन्सन अन चाइल्ड राइट हैन अन्तर्राष्ट्रिय बाल अधिकार महासन्धिमा नेपालले साइन गरेको जुन 1989 मा चाहिँ इस्यु भएको थियो युनाइटेड नेसनको महासभाबाट। त्यसमै चाहिँ नेपालले 1990 मा साइन गरेको थियो। किन साइन गर्यो भने सबै बालबालिका हामीले नेपालका सबै all the children who are in Nepal हैन they have right to get education हैन no people no children are engaged in child labor मा कसैले लाइन भन्ने कुरा रह्यो। We observe this day as Children's Day। हामी त्यो दिन चाहिँ चिल्ड्रेन्स डे को रूपमा मनाउँछौँ। On this day various programs are launched हैन programs are organized in school and बाल मन्दिरहरुमा विभिन्न प्रोग्रामहरु लन्च गर्छन्। प्रोग्रामहरु हैन आयोजना गरिन्छ, अर्गनाइज गरिन्छ हैन चिल्ड्रेनहरुलाई
स्वीट्सहरू फ्रुट्सहरू दिन्छ, क्लोथेस स्पिच आर मेड टु मेक पिपुल अवेर अफ चाइल्ड राइट्स होइन, बाल अधिकारको बारेमा चाहिँ विभिन्न किसिमका चाहिँ होइन कार्यक्रमहरू गरेर बाल अधिकार दिवस मनाइन्छ। लेटर अन लेट्स सी दिस पिपुल्स मुभमेन्ट होइन, दिस इज होइन पिपुल्स ग्यादरिङ वान अफ दि ओके कन्स्टिट्युसन डे, यो संविधान पनि अब संविधान दिवस पनि मनाइन्छ। यो पनि द कन्स्टिट्युसन डे इज द डे अन विच द कन्स्टिट्युसन अफ द कन्ट्री इज अनाउन्स्ड। यो दिनमा चाहिँ नेपालको संविधान जारी भएको थियो, अनाउन्स आफ्टर द पिपुल्स मुभमेन्ट सेकेन्ड द ओल्ड कन्स्टिट्युसन होइन, द कन्स्टिट्युसन नेपाल 2074, द इन्टरिम कन्स्टिट्युसन 2063 दे वेयर इनएक्टिभ, तिनीहरू इनएक्टिभ भएर नेपालमा चाहिँ होइन 2072 साल असोज 3 गते होइन कन्स्टिट्युसन द न्यू कन्स्टिट्युसन हेज बिन promulgated in Nepal constitution, नेपाल भनेर भयो। Thus 3rd असोज 2072 इज सेलिब्रेटेड एज अ कन्स्टिट्युसन डे, नेसनल डेको मेन नेसनल डेको रूपमा यो 3rd असोज 2072 लाई लिइन्छ। र यो असोज 3 गते किन एकदमै इम्पोर्टेन्ट छ, वाइ इट इज मोस्ट इम्पोर्टेन्ट होइन, दिस डे 3rd असोज 2072 होइन, अन द्याट डे नेपाल्स होइन कन्स्टिट्युसन, दिस डेमोक्रेटिक कन्स्टिट्युसन, फर्स्ट कन्स्टिट्युसन आफ्टर रिपब्लिक होइन गणतन्त्र पछिको पहिलो एन्ड द फर्स्ट कन्स्टिट्युसन विच इज प्रिपेयर्ड बाई पिपुलले प्रिपेयर गरेको पहिलो कन्स्टिट्युसन, यो संविधान चाहिँ जारी भएको हो। एन्ड द कन्स्टिट्युसन विच इज प्रिपेयर्ड बाई पिपुल्स रिप्रेजेन्टेटिभले बनाएको अथवा हामीले बनाएको संविधान हो होइन। दिस इज से द्याट दिस इज द बेस्ट कन्स्टिट्युसन विच वेयर प्रिभियसली promulgated होइन, प्रिभियसली promulgated भएको कन्स्टिट्युसनभन्दा यो चाहिँ एकदमै बेस्ट कन्स्टिट्युसनको रूपमा लिइन्छ। र दिस कन्स्टिट्युसनलाई हामीले सबैले चाहिँ के को रूपमा बेस्टको रूपमा लिने गर्छौँ होइन। त्यसै गरेर दिस कन्स्टिट्युसन इज अल्सो कल एज द्याट समावेशी होइन, इन्क्लुसिभ कन्स्टिट्युसनको रूपमा लिने गरिन्छ। इट वाज अनाउन्स अन 3rd असोज, सो दिस डे इज सेलिब्रेटेड एज अ कन्स्टिट्युसन डे। दो होइन दो द कन्स्टिट्युसन चाहिँ प्रमुलगेटेड गर्ने भनेर कहिले 2007 सालमा एग्रिमेन्ट, दिल्ली एग्रिमेन्ट हुँदाखेरि नै प्रमुलगेट गर्ने भनेर चाहिँ एग्रिमेन्ट भएको थियो। दिल्ली एग्रिमेन्टमा राजा र कङ्ग्रेसको बिचमा एग्रिमेन्ट भएको थियो। 2007 साल पछिको पहिलो संविधान होइन, अन्तरिम संविधान पछि फर्स्ट संविधान चाहिँ कन्स्टिट्युसन एसेम्ब्लीबाट जारी गर्ने भनेको थियो। बट त्यो के भयो त, फेल खायो। र आफ्टर करिब 2072 भनेपछि करिब 70 होइन 65+ इयर पछि चाहिँ के भयो त नेपालमा प्रमुलगेटेड भयो होइन। र द्याट डे इज द भेरी ग्रेट डे फर नेपाल बिकज नेपालिज पिपुल्स होइन गेट न्यू कन्स्टिट्युसन अन फेभर अफ देमसेल्फ, तिनीहरू आफैको फेभरमा चाहिँ कन्स्टिट्युसन बनाए। सो दिस भेरी होइन ग्रेट डे। र दिस विथ द कन्स्टिट्युसन डे दिस रिपब्लिक डे अल्सो भेरी होइन important, very significance in this Nepalese history. Nepal has a long rule by king. You know there are 205 years होइन 205 वर्ष 250 वर्षभन्दा धेरै होइन 200 वर्ष, मोर देन 200 इयर्स होइन नेपालमा चाहिँ राजाहरूले एकतन्त्रसम्म शासन गरे। नेपाल ह्याड रुल्ड बाई किङ्स हु कम टु पावर विदाउट पपुलर भोट्स। नेपालमा चाहिँ भोट्स बिना नै राजाहरूले शासन गर्थे। Just in a role of succession, it means that if father is the king, his son automatically king there is. So that rule is there. Mostly they exercise absolute power, and mostly they exercise absolute power चाहिँ आफ्नो पावरलाई होइन एक्सर्साइज गर्थे। दो कन्स्टिट्युसन मोनार्की वाज इन्ट्रोड्युस आफ्टर 2007 इयर्स। 2007 साल पछि नेपालमा चाहिँ होइन संविधानको अन्डरमा रहेर राजाले काम गर्ने भने पनि it is not practically applied, right? It is not practically applied. In some kings such as Mahendra and his son Gyanendra took absolute power against constitutional provision. Though there is constitutional provision थियो that होइन राजा king should be under the constitution, but there is one होइन article अथवा one points is given, some points is there in constitution, and they, on that constitution होइन on that point they अन द्याट पोइन्टमा रहेर चाहिँ तिनीहरूले के गर्थे भने दे स्टार्ट डाइरेक्ट रुल इन नेपाल होइन
autocratic ruler bana khoje. After the Gyanendra's takeover in 2061, parties including the Maoist party were united against his autocracy and launched a popular movement at the turn of 2062 PS. भाइ बहिनीहरु यो रिपब्लिक डे चाहिँ आउनुमा 62-63 को जनआन्दोलनले ग्रेट भूमिका रहेको छ र यो इम्पोर्टेन्ट किन छ भने हैन जेठ 15 गते मनाइन्छ यो रिपब्लिक डे हैन त्यो दिन राजाका पावरहरु चाहिँ कट अफ भए अनि के भयो देशमा गणतन्त्र राजाका सदाका लागि राजालाई बाइ गरियो देशमा जनताको छोरो चाहिँ हैन प्रेसिडेन्ट हुने सिस्टम चाहिँ अगाडि ल्याइयो सो लन्च भयो हैन माओवादी संघको आन्दोलनसँग रह्यो यसको बारेमा हामी डिटेल पछि पढ्नेछौँ रिपब्लिक डे चाहिँ हैन राजाले को त्यो 61 सालमा गरेको टेकओभर त्यो पोलिटिकल पार्टीलाई ब्यान गरेका थिए त्यही ब्यान गरेको चाहिँ पोलिटिकल पार्टीहरुलाई मिलेर माओवादीसँग मिलेर चाहिँ के गरे त रिपब्लिक डे मलाई अन 11 वैशाख 2063 11 वैशाखमा चाहिँ किङ रिस्टोर यो डेमोक्रेटिक डे भएछ रिपब्लिक डे हैन अनि यसलाई 11 गते लोकतन्त्र दिवस मानिन्छ 2062-63 किङ रिस्टोर पब्लिक राइट्स 11 वैशाखमा चाहिँ जुन 19 दिन जनआन्दोलन चल्यो चैत्र 28 देखि सुरु भएको आन्दोलन वैशाख 11 गतेसम्म 19 दिनसम्म चल्यो र त्यो आन्दोलनले के गर्यो त पावरलाई खोज्ने चाहिँ खोज्यो भनौँ न हाउएभर एन्टी मोनार्की सेन्टिमेन्ट ह्याड डेभलप पहिला सुपर राजाले चाहिँ राजाका पावरहरु चाहिँ खोज्ने त थिएन लेटर अन एन्टी मोनार्की सिस्टम हैन चाहियो भनेर चाहिँ के गरे नाराहरु घन्किए हैन सेन्टिमेन्ट डेभलप अमङ द मास अफ पीपल को बीचमा एज अ रिजल्ट द फर्स्ट सेसन अफ कन्स्टिट्युएन्ट एसेम्बली डिक्लेयर्ड इन नेपाल रिपब्लिक स्टेट अन 15 जेठ 2065 नेपालले 15 जेठ 2065 मा चाहिँ हैन नेपाललाई एउटा गणतन्त्र राजाका अल द पावर्स अफ हैन पावर्स अफ किङ्स आर कट अफ एन्ड नेपाल इन्ट्रोड्युस रिपब्लिक कन्ट्री नेपाल चाहिँ रिपब्लिक कन्ट्रीको रूपमा घोषणा 2065 मा देन द किङ्स क्विटेड द रोयल प्यालेस राजालाई त्यहाँबाट हटाइयो र 7 साउन द सेम इयर आवर फर्स्ट प्रेसिडेन्ट वाज इलेक्टेड 7 साउनमा चाहिँ हाम्रो पहिलो प्रधानमन्त्री के हुनुभयो सरी पहिलो राष्ट्रपति हैन इलेक्टेड हुनु पर्यो देयरफोर वी मार्क एभ्री 15 जेठ एज आवर रिपब्लिक डे हामी प्रत्येक जेठ 15 गते हामी रिपब्लिक डे को रूपमा मनाउने गर्दछौँ गणतन्त्र दिवस नेक्स्ट वान इज लोकतन्त्र डे वैशाख 11 इज रेड डे इन द हिस्ट्री अफ नेपाल रातो on this day 2063 PS King Gyanendra had to yield to that one day 19 days long people's movement हैन दोस्रो जनआन्दोलन चाहिँ इन भएको हो यो 19 दिन लामो जनआन्दोलन अन्त्य भएको चाहिँ लोकतन्त्र दिवस वैशाख 11 हो र त्यो दिन चाहिँ हैन लोकतन्त्र दिवसको रूपमा मनाउने गरिन्छ people he had state power and sovereignty जुन 2061 मा लगेको पावर थियो त्यो पावर sovereignty र सार्वभौमिकता र जनताका पावरहरु जनतालाई नै फिर्ता दिनुभएको थियो सो लोकतन्त्र डे सेलिब्रेट अन वैशाख 11 हैन चाहिँ मनाउने गरिन्छ लाइकवाइज एजुकेसन डे युज्ड टु सेलिब्रेट अन फागुन 12 बट फ्रम 2006 PS पहिला के गरिन्थ्यो वैशाख हैन फागुन 12 गते मनाइन्थ्यो 2063 सम्म त्योभन्दा पछि इट इज सेलिब्रेट अन सेप्टेम्बर 8 पछि सेप्टेम्बर 8 मा मनाउन थाल्यो व्हिच इज द वर्ल्ड लिटरेसी हैन विश्व साक्षरता दिवसको रूपमा चाहिँ वर्ल्ड लिटरेसी डे को दिनमा मनाउने गरिन्छ अन दिस डे पीपल एन्ड इन्स्टिट्युसन that have rendered valuable service to the cause of education are honored हैन यो शिक्षा दिवसको अवसरमा चाहिँ शिक्षा क्षेत्रमा काम गर्ने विभिन्न व्यक्तिहरूलाई चाहिँ पुरस्कृत सम्मान गरिन्छ अवार्ड दिइन्छ and in addition to these medals and certificates of honor हैन नेपालले हाम्रो चाहिँ स्कुलले पनि सर्टिफिकेट हैन पाएको थियो किनकि हैन 3 वर्ष लगातार चाहिँ 100% रिजल्ट ल्याउन सफल भएको हुनाले पहिला एससी को बेलामा है फर्स्टमा यो लेटर ग्रेडिङ हुँदा पहिला टु दोज हु ह्याभ डन पीएचडी टपर्स मास्टर ब्याचलर लेभल टपरहरूलाई पीएचडी टपरहरूलाई अनर गरिन्छ र द स्कुल हु एसएलसी रिजल्ट आर बेस्ट इन द कन्ट्री अर डिस्ट्रिक्ट आर अवार्डेड एजुकेसन सिलले गर्दा चाहिँ एजुकेसन सिल दिएर चाहिँ बेस्ट रिजल्ट ल्याउनलाई पनि के गरिन्छ त सम्मान गर्ने गरिन्छ एजुकेसन डे International Women's Day. After this International Women's Day, Antarashtriya Mahila Divas, we celebrate International Women's Day on March 8 every year. प्रत्येक वर्ष मार्च 8 मा हामी अन्तर्राष्ट्रिय महिला दिवस मनाउँछौँ
हैन टु कमरेट टु द स्ट्रगल मेड फर द इक्वल राइट्स विथ मेन हैन महिलाको पनि पुरुष बराबर समान अधिकार हुन्छ भनेर चाहिँ जुन लडेका थिए त्यसकै आधारमा रहेर हामी मनाउने गर्छौँ हैन इन वुमेन गभर्मेन्ट सर्भिस आर गिभ होलिडे सरकारले महिलालाई होलिडे दिन्छ दिस आर दे अर्गनाइज प्रोग्राम्स टु एराउज अवेरनेस इन वुमेन हैन महिलाले चाहिँ विभिन्न अवेरनेस प्रोग्रामहरू लन्च गर्छन् मेन एन्ड वुमेन आर इक्वल इन द आई अफ द ल कानुनको हैन अगाडि चाहिँ महिला र पुरुष बराबर हो एन्ड बोथ देम सुड बी इक्वल इन सोसाइटी एज वेल समाजमा पनि इक्वल हुन् भन्ने वुमेन डे देनाउँछ सिन्स द टाइम अफ द रसियन रिभोल्युसन कसरी सुरु भयो भने रसियन रिभोल्युसन इन द 1917-80 मा रसियामा रिभोल्युसन भयो फर्स्ट मे हेज बिन सेलिब्रेट एज इन्टरनेसनल लेबर डे हैन अन्तर्राष्ट्रिय वर्कर्स डे अथवा लेबर डे भनिन्छ रसियामा रिभोल्युसन भयो कामदारहरूले 1917 मा रिभोल्युसन गरे र त्यही दिनलाई चाहिँ सम्झेर हैन काम 8 घण्टा काम 8 घण्टा हैन रेस्ट हैन 8 घण्टा चाहिँ रेस्ट गर्ने 8 घण्टा काम गर्ने 8 घण्टा इन्टरटेनमेन्ट भन्ने चाहिँ माग राखे इन द पास्ट द लेबर ह्याड टु टोलरेट मेनी इन्जस्टिसहरू थिए एन्ड एक्सप्लोटेसनहरू वेन द एक्सप्लोटेसन्स बिकेम टु इन्टोलरेबल स्ट्रगल हैन स्ट्रगल बोर फ्रुट पछि स्ट्रगलले के ल्यायो फ्रुटफुल बनायो टु कमरेट टु द स्ट्रगल लेबर डे इज अब्जर्भ इट ह्याज रिसेन्टली बिन मेड इन नेपाली नेसनल डेज अहिले चाहिँ नेपालमा पनि इन्टरनेसनल नेसनल डेज चाहिँ मनाउने गरिन्छ Okay, importance of celebrating national days. There is a great importance of celebrating national days. These days are important events. They remind us of the vital events that took place on those days, celebrating them on a day. With some formalities alone is not enough to get the true spirit of the days. National days are celebrated to commemorate the event of the day in the history. Common people will be familiar about various events of history and different achievements. The upcoming generation will also be familiar about the historical events. The glory of the history will be sustained. These are the importance. Okay, what are the ways to celebrate national days? Different programs should be organized throughout the country in both government and local level. People should be made aware about the day by radios and television, newspaper, internet, etc. March procession, seminar, etc. should be organized throughout the country. School, college, government and non-government organizations should conduct the programs related to national days instead of giving holidays. Right? Street drama can be demonstrated to make people aware. These are the ways, to be celebrate national days. Okay, thank you very much and namaste.